त्यस्तै हाम्रो टुरिस्ट गाडी हो, हुन त इलेक्ट्रिक गाडीको देखाउने हो, त्यही पनि यो पनि बनाएको छौँ, यसलाई पनि देखाइदिन्छु। इलेक्ट्रिक गाडी उहाँ माथि बसिरहेको छ, त्यो इलेक्ट्रिक गाडी घुम्छ, स्टेरिङ पत्ताहरू छन्, डिपीहरू छन्। यसको वेट चाहिँ आधा किलो छ। उकाला टुरिस्ट बुढाको कहिले अगाडिको डेस्किन्छ, कहिले चेकिन्छ, हेरिन्छ, एक्लै एक्लै बल गरेर दिन्छ, दकल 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 अगाडिको मात्र नेक्स्ट वेट लाग्छ। उक्लिने नाम मिलेन, यदि त हातले लगाउनु पर्छ है। स्टेरिङको यता उता काटिन्छ, स्टेरिङ पत्ताहरू छ। लै बल्ल बल्ल तलबाट माथि ल्यायो, यसरी यहाँ ल्याएर रोकेको छु। अझै मुख्य भिडियो इम्पोर्टेन्ट इलेक्ट्रिक गाडी चलाउँछु है। ल इलेक्ट्रिक गाडी चाहिँ अब जान तयार भएर रोडमा बसिसक्यो। यही बाटो जाने हो, बाटो चाहिँ अलिक पत्ती छ, नयाँ टिपर छ, टुरिस्ट गाडी छ। सबैभन्दा उहाँ पछाडि चाहिँ मेरो पुरानो गाडी बसिरहेको क्या, सबैभन्दा पहिले बनाएको। यस्तै यो बाटो हो, नेपालको बाटोमा सबै पाउँछ क्या, सानो सानो गाडीहरू। यहाँ चाहिँ अलिक आकार दिन्छ इलेक्ट्रिक गाडीले, इन्जिन बिगारिदिएर हान्ला छ। सुरु गरौँ है त, ल अरू जाने लाइट सट गरेर होइन, इन्जिनको काम गरेर उकालो ल अब त पठाइदिन्छु। गाडी बन्द गर बन्द गर बन्द गर ट्याक्क अगाडि त्यति गियर है मेरो अलिकति गियर हालेको मेरो गाडी त्यसले छोवा लाउन लाउनु पर्ने हो धेरै नै चुवायो। अब यसलाई कुन आइडिया लगाएर माथि उठाउनु ल्यायो भने त फर्काउँदै त ढिलो हुन्छ। यसलाई म मात्र 100% आइभी लाउनु पर्यो, लाउँदाखेरि ट्याक्क गाडीसँग पनि ठिकै राख्ने, त्यो पनि त 100% आइभी हो। त्यो अलिक राम्रो अनेक हुन्छ, 100%ले चाहिँ अलिक ठिक्क गर्छ। ए ए ए को लाउनु कि परे पछाडि जाने, यहाँ भिडियो हुँदैछ कि बस कहिले बसेर हेरौँ न, यहाँ भिडियो हुँदैछ डिस्कसन गरिदिनु न यहाँ फेरि बाटोमा बस सानो बस भाइ यहाँ भिडियो हुँदैछ कि एकैछिन तपाईँ चाहिँ गल्दिहाल्छु नि ल। हो कहिले बस्छु नि त यहाँ क्यामेरामा फेरि मिलेछ, कहिले बस न कहिले गाडी जाँदैछु नि नमस्ते गरियो, अनुमति लियो, अब यसरी काटिन्छ, गियर हालिन्छ, गइन्छ। फेरि छेउबाट जानुपर्ने है, ऊ पनि पसन्द नगर्ने अरे, उकालो गरिदिनु मसै लानुपर्ने अरे, बच्चालाई चाहिँ कहाँ हुन्छ भनेर चाहिँ भनिदिनु होइन।
जाम रुकने वाला भाई कड़िया से गिर कूद के खम्बा
Like, subscribe, and support.